जो व्यक्तिहरू स्वर्गलोकबाट आएका हुन्छन् उनीहरूको स्वभाव कस्तो हुन्छ र जो व्यक्तिहरू नरकबाट आएका हुन्छन् ती व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ, आज यही विषयमा यहाँहरूलाई बताउन जाँदैछु। हरे कृष्ण, जय श्री राधे। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्ण। यदि हजुरहरूले नेपालकै पहिलो यो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया कन्जुस्याइ नगरिकन सब्सक्राइब गरिदिनु होला, किनकि यस आध्यात्मिक च्यानलबाट हजुरहरूले सर्वोत्कृष्ट दिव्य ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। त प्रिय भक्त महानुभाव, अब शास्त्रका ती श्लोकहरू म यहाँहरूका माझ प्रस्तुत गर्न जाँदैछु र साथसाथै शास्त्रका ती श्लोकको नेपाली अर्थसहित यहाँहरूलाई म बुझाउन जाँदैछु, जसमा स्वर्गलोकबाट जो मानिसहरू आएका छन् तिनीहरूमा कस्तो गुण हुन्छ, कस्तो बोली हुन्छ, कस्तो स्वभाव हुन्छ, के कुरा मनपर्छ, के कुरा मन पर्दैन, र नरकबाट जो व्यक्तिहरू आएका छन् तिनीहरूको स्वभाव कस्तो हुन्छ, आनी बानी कस्तो हुन्छ, व्यवहार कस्तो हुन्छ, कस्तो कस्तो कुरा उनीहरूलाई मनपर्छ, यसबारे यहाँहरूलाई बताउन जाँदैछु। अत्यन्त रोचक भिडियो रहेको छ, सबैले बुझ्नै पर्ने प्रसङ्ग रहेको छ, त्यसकारण अत्यन्त ध्यानपूर्वक आजको यो प्रसङ्गलाई सुनिदिनुहोला। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। प्रिय भक्त महानुभाव, शास्त्रमा बताइएको छ, स्वर्ग स्थितानम इह जीवलोके चत्वारि चिन्हानि बसन्ति देहे, दान प्रसङ्गो मधुरा च वाणी देवार्चनम ब्रह्म तर्पणम च। त यो श्लोकको अब नेपाली अर्थ सबैजना ध्यान दिएर सुन्नु होला। यो श्लोकमा जो व्यक्तिहरू स्वर्गबाट आएका छन् ती व्यक्तिहरूमा यी गुण हुन्छ भनेर वर्णन गरिएको छ। अब के हुन् ती गुणहरू, कृपया ध्यान दिएर सुन्नु होला। स्वर्गवासीहरूका शरीरमा संसारका 4 चिन्ह रहन्छन्। एउटा हो दानको इच्छा, दोस्रो मिठो वचन, तेस्रो देवता र ब्राह्मणलाई तृप्त गर्नु, अर्थात् जसमा दानीको लक्षण छ उसैलाई स्वर्गीय चिन्ह मान्नु। ती आफ्ना पुण्यका प्रभावले स्वर्गवासी भएर भूलोकमा अवतार लिएका हुन् भनेर जान्नु। सर्वप्रथम त मिठो वचन। यदि कसैले एकदमै मिठो वचन गरी बोल्दछ भनेदेखि यो व्यक्ति स्वर्गलोकबाट आएको हो भनेर हजुरहरूले बुझ्नु होला। त यदि कोही व्यक्तिलाई ज्यादाभन्दा ज्यादा दान गर्ने इच्छा हुन्छ भनेदेखि यो व्यक्ति पनि स्वर्गलोकबाट आएको हो, अर्थात् स्वर्गलोकबाट अवतार लिएर आएको हो भनेर बुझ्नु होला। र अर्को तेस्रो, जो व्यक्तिलाई ज्यादाभन्दा ज्यादा ब्राह्मण, साधु, सन्त र देवार्चनमा इच्छा लाग्दछ भनेदेखि यो व्यक्ति पनि स्वर्गलोकबाट आएको भनेर जान्नु भनेर यस प्रकार शास्त्रमा बताइयो। अब कुरा गरौँ जो व्यक्तिहरू नरकलोकबाट आएका हुन्छन् ती व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ। अत्यन्त कोप कटुका च वाणी दरिद्रता सर्वजनेषु वैरम नीच प्रसङ्ग कुलहीन सेवा चिहानि देहे नरक स्थितानाम। अब यो श्लोकको अर्थ हो, 1 अत्यन्त क्रोध गर्नु, 2 कटु वचन, 3 दरिद्रता, 4 स्वजनसँग वैरभाव राख्नु, 5 नीचहरूको सङ्गत गर्नु, 6 कुलहीनताको सेवा गर्नु। यी सबै चिन्ह नरकवासीहरूको शरीरमा हुन्छ। त प्रिय भक्त महानुभाव, हजुरहरूले बुझ्नुभयो होला, जो व्यक्तिहरू नरकबाट यस पृथ्वी लोकमा अवतार लिएका हुन्छन् अर्थात् नरक भोगेर आएका हुन्छन् ती व्यक्तिहरूमा यी 6 अवगुणहरू रहन्छन्। ती अवगुणहरूलाई फेरि पनि म यहाँहरूलाई सुनाउन चाहन्छु। अत्यन्त क्रोधी हुनु, रिसाउनु नरकवासीको गुण हो। कटु वचन बोल्नु, कर्कश वचन बोल्नु, सबैको चित्त दुखाउने वचन बोल्नु, यो पनि नरकबाट आएको व्यक्तिको स्वभाव हो। दरिद्रता, अब यहाँ दरिद्रता भन्ने बित्तिकै हाम्रो मनमा लाग्न सक्ला भिख मागेर खानुपर्ने, एकदमै टाले टुलेको लगाउने, यो होइन। वास्तवमा दरिद्रताको अर्थ हो कन्जुसै। जो व्यक्ति जति दरिद्र हुन्छ त्यति व्यक्तिको हृदय सङ्कुचित हुन्छ, ऊ दान गर्न चाहँदैन। जब व्यक्ति दान गर्न चाहन्छ त्यो व्यक्ति गरिब नै भए पनि धनी हो, उसलाई दरिद्र भन्न मिल्दैन, किनकि दान गर्ने व्यक्तिलाई कुनै पनि शास्त्रमा धनी भनिएको छ। भलै व्यक्ति बाहिरबाट हेर्दाखेरि गरिब जस्तो किन नदेखियोस्, त्यसकारण दरिद्रता भन्ने यो शब्दलाई हजुरहरूले राम्रोसँग बुझिदिनु होला। त जो व्यक्ति दान गर्न चाहँदैनन् ती व्यक्ति
नरकबाट आएका हुन् भनेर बुझ्नु होला। स्वजनसँग वैरभाव गर्ने अर्थात् आफ्ना मान्छेहरू, मित्रहरू, बन्धुबान्धवहरू, आफूले चिने जानेका, विशेष गरी भक्तहरूसँग जसले वैरभाव गर्दछन् त्यस्ता व्यक्तिहरू पनि नरकबाट आएका हुन्। नीचहरूको सङ्गत गर्नु, दुष्ट व्यक्तिहरूको सङ्गत गर्नु हो, यो व्यक्ति पनि नरकबाट आएको भनेर बुझ्नु होला। कुलीनताको सेवा गर्नु अर्थात् जो नीच स्वभावले युक्त छन्, नीच कुल अर्थात् गाईको मांस खाने, त्यसपछि आएर कुकुरको मांस खाने, जसको कुनै राम्रो कुल छैन हो, त्यस्ता व्यक्तिहरूको सेवा गर्ने जो व्यक्ति छ त्यो व्यक्ति पनि नरकबाट आएको भनेर बुझ्नु होला। हो, यी सबै चिन्हहरू नरकबाट आएका मानिसहरूमा हुन्छन्, शास्त्रमा यस प्रकार बताइयो। त प्रिय भक्त महानुभाव, स्वर्गबाट आएका व्यक्तिहरूको मिठो वचन हुन्छ, अनि त्यसै गरी आएर देवता तथा ब्राह्मणहरूको सेवा पूजामा धेरैभन्दा धेरै मन लाग्छ र एकदमै दान दिन मन लाग्छ। अनि त्यसै गरी आएर चाहिँ परोपकारी हुन्छन्, किनभने स्वर्गलोकमा तिनै कुरा हुन्छ। स्वर्गलोकमा के हुन्छ? देवताहरू मिठो वचन बोल्छन्, राम्रो वचन बोल्छन्, अनि त्यसै गरी आएर दिने इच्छा हुन्छ स्वर्गलोकका वासीहरूको, अनि त्यसै गरेर ब्राह्मण र देवताहरूलाई तृप्त गर्ने निश्चित रूपले यो स्वर्गवासीहरूको लक्षण हो। त जो व्यक्ति जहाँबाट आउँदछ उसमा त्यही स्वभाव हुनु स्वाभाविक हो। जस्तै यही संसारमा पनि खराब गाउँबाट आएको व्यक्तिको स्वभाव पनि खराब नै हुन्छ। जस्तो सङ्घबाट व्यक्ति आउँदछ उसमा पनि त्यही रङ देखा पर्दछ। त्यसकारणले नरकबाट आएका व्यक्तिहरूको नरक रङ देखा पर्दछ भनेदेखि स्वर्गबाट आएका व्यक्तिहरूको स्वर्गीय रङ देखा पर्दछ स्पष्ट रूपमा। तर भक्तवृन्द, कुरो यहाँ टुङ्गिएको छैन। श्रीमद् भागवत गीता 9.21 परात्पर परिपूर्णतम भगवान श्रीकृष्ण उपदेश दिनुहुन्छ। ते तुम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति एवं त्रयी धर्म मनो प्रपन्न गतागतम काम काम लभन्ते। त यो श्लोकको अर्थ हो, यस प्रकार स्वर्गलोकमा गएर स्वर्गलोकको विशाल सुख भोग गरेर ती स्वर्गवासीहरू पुनः यही मर्त्यलोकमा फर्कन्छन्। उनीहरूले केवल क्षणभङ्गुर सुख मात्रै प्राप्त गर्दछन्। त स्वयं भगवान श्रीकृष्ण यहाँ के बताउँदै हुनुहुन्छ भन्दाखेरि स्वर्गलोक गएर पनि काम छैन। यदि स्वर्गलोक गएर हामी पुनः यही पृथ्वी लोकमा फर्कन्छौँ, पुनः हामी माताको गर्भभित्र आउँदछौँ, पुनः जन्म मरणको चक्रमा फस्दछौँ भनेदेखि त्यो स्वर्गलोकमा गएर के फाइदा? भगवान श्रीकृष्ण यही बताउँदै हुनुहुन्छ। स्वर्गमा गएर विशाल सुख भोगेर आए पनि पुनः यही मर्त्य जगतमा जन्मनु पर्दछ, स्वर्गबाट यहीँ खस्नु पर्दछ, त यसबाट के फाइदा भयो? वास्तवमा स्वर्गलोकमा 10,000 वर्षसम्म सुख भोग्न पाइन्छ र स्वर्गलोकमा जाने पनि को? स्वर्गलोकमा जाने ती व्यक्तिहरू जसले यस धरतीमा रहँदाखेरि विविध पुण्य कर्म गरेका हुन्छन्। जस्तै उदाहरणको लागि दुखी गरिबहरूको सेवा गरेका हुन्छन्, हस्पिटलहरू बनाएका हुन्छन्, इनार खनेका हुन्छन्, दान दक्षिणा गरेका हुन्छन्, अनि विविध किसिमका तीर्थयात्राहरू गरेका हुन्छन्, विविध किसिमको तीर्थ स्नानहरू गरेका हुन्छन्। यस्ता किसिमका पुण्य कर्महरू गरेको कारणले गर्दा पुण्यको फलको प्रभावले स्वर्ग जान पाइन्छ। प्रिय भक्तमान, विविध यज्ञहरू गरेर स्वर्ग जान पाइन्छ। त शास्त्रमा बताइयो कि स्वर्गमा गएर जुन सुख प्राप्त हुन्छ, भले त्यो 10,000 वर्षको किन नहोस्, त्यो केवल क्षणिक सुख मात्रै हो भनेर भगवत गीतामा स्वयं भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ। किनकि त्यो जुन सुख छ, स्वर्गीय सुख, त्यो सुख पनि बिजुली चम्किएको जति समयमा समाप्त भइदिन्छ। त्यसैगरी श्रीमद् भागवतम 3.32.2 यस प्रकार बताइयो, सचापि भगवद्धर्मात् काममूढ पराङ्मुखः यजते क्रतुर्भिर्देवान् पितृं स श्रद्धयान्वितः। त यो श्लोकको अर्थ के हो कृपया ध्यान दिएर सुन्नु होला। जो व्यक्तिहरू अत्याधिक इन्द्रिय तृप्तिमा आसक्त छन् उनीहरू सर्वप्रथम राधा कृष्णको भक्तिबाट विमुख हुन्छन् र यद्यपि यस्ता व्यक्तिहरूले देवता तथा पितृहरूको सन्तुष्टिका लागि ठुलो ठुलो सङ्कल्प लिने गर्दछन् र ठुला ठुला यज्ञ पूजाहरू गर्ने गर्दछन्। उनीहरू कुनै पनि हालतमा कृष्ण भक्तिमा रुचि राख्दैनन्। यी व्यक्तिहरू मूढ हुन् अर्थात् मूर्खहरू हुन्। किनकि अघि नै भगवान श्रीकृष्णले बताउनु भयो कि यस्ता विविध किसिमका यज्ञहरू गरेर, विविध किसिमका देव पूजनहरू गरेर, पितृ पूजनहरू गरेर यसबाट के मिल्दछ? निश्चित रूपले यसबाट स्वर्गीय सुख मिल्न सक्छ, स्वर्गमा जान पाइन्छ।
तर स्वर्गमा गएर पनि पुनः यही डङरङ्ग खस्नु पर्दछ। अब यसबाट के मजा भयो? वास्तवमा मानव जीवनको उद्देश्य भनेको त भगवानको धाममा जाने हो। राधाकृष्णको धाममा गएर कहिले पनि फर्केर यो भवसागरमा आउने होइन। वास्तवमा स्वर्गीय सुख भनेको के हो? स्वर्गको सुख भनेको जस्तै उदाहरणको लागि तपाईँ हामीलाई 100 चोटि कसैले हातमा लट्ठीले हानिरहेको छ, 100 चोटि है, त हामीलाई एकचोटि छुट दिएको छ, बस 2-5 सेकेन्डको लागि छुट दिएको छ। अनि फेरि त्यसपछि ड्याङ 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 कुटिरहेको छ, स्वाट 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 हानिरहेको छ। अनि फेरि बिचमा 2-5 सेकेन्डलाई छुट्टी दिएको छ, अर्थात् छुटकारा दिएको छ, र फेरि 2-5 सेकेन्डपछि हामीलाई फेरि लट्ठीले कुटिरहेको छ। हो, स्वर्गको सुख भनेको यही हो। त्यो 5 सेकेन्डको सुख हो वास्तवमा भन्नुपर्दाखेरि। र त्यो स्वर्गको 5 सेकेन्डको सुखलाई हामीहरूले अत्यन्त विशाल मानिरहेका छौँ, अत्यन्त महत्त्व दिइरहेका छौँ। तर वास्तवमा त्यो चाहिँ सच्चा सुख हुन्छ जुन बेला त्यो व्यक्तिले हामीहरूलाई सधैँका लागि कुट्न छोडिदिन्छ। यदि 5 सेकेन्ड हामीहरूलाई मुक्त गरिदिएर फेरि त्यसपछि कुट्दछ भनेदेखि त्यसबाट के मजा भयो होइन? त्यसबाट त मजा भएन। त्यसकारण बुद्धिमान व्यक्तिले यस्तो किसिमको सुख चाहँदैन। स्वर्गीय सुख भनेको त्यही हो। भलै हामीहरूले स्वर्गमा जुन सुन्दर बगैँचा छ, स्वर्गको बगैँचालाई नन्दनकानन बगैँचा भनिन्छ, त्यहाँ सुन्दर सुन्दर स्वर्गीय स्त्रीहरू अप्सराहरू आउँदछन् र उनीहरूसँग भोग गर्न पाइन्छ। तर जतिसुकै भोग गरे पनि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो सारा भौतिक ब्रह्माण्ड भनेको यसमा जति पनि जीवहरू छन् यी सब सोसुक बान्छा अर्थात् सोसुक वासनाले यति धेरै जलिरहेका हुन्छन्, यति धेरै जलिरहेका हुन्छन्। पृथ्वी लोकमा पनि जति पनि जीवहरू छन् उनीहरू सब यो सोसुक वासनाले यति धेरै जलिरहेका छन्। र उच्चलोक ब्रह्मलोकसम्मका जति पनि जीवहरू, जति पनि देवी देवताहरू हुनुहुन्छ सबैजना सोसुक वासनाले एकदमै दग्ध हुनुहुन्छ, पाकिरहनु भएको हुन्छ। कहीँ कतै शान्ति छैन, कहीँ कतै सुख छैन। स्वर्गलोकमा वास्तवमा सुख छैन। हामीहरूले शास्त्र पुराणबाट यस्ता कथाहरू सुन्दछौँ कि स्वर्गलोकमा असुरहरूले कतिपटक आक्रमण गरेर स्वर्गलोकबाट देवी देवताहरूलाई भगाइदिनु भयो र देवी देवताहरू यस पृथ्वी लोकको शरणमा आउनुभयो। हेर्नुहोस्, अब यस्ता व्यक्तिहरू कहाँबाट बुद्धिमान हुन्छन् कि स्वर्गलोकका देवी देवताहरू, इन्द्रादि देवताहरू धेरै पटक, कयौँ पटक असुरहरूद्वारा खेदाइएर पृथ्वी लोकको शरणमा आउने गर्नुहुन्छ। मनुष्य भएर पृथ्वी लोकमा लुकेर बस्नुहुन्छ भनेदेखि अब जो व्यक्ति स्वर्गलोकमा गएर आफूले आफूलाई एकदमै भाग्यमानी, ओहो मैले धेरै ठुलो कुरो प्राप्त गरेँ भनेर सोच्नुहुन्छ र आफ्नो मानव जीवन भनेको स्वर्ग जानको लागि हो भनेर लक्ष्य राख्नुहुन्छ भने त्यो व्यक्ति कसरी बुद्धिमान व्यक्ति? निश्चित रूपले बुद्धिमान व्यक्ति होइन। र कालचक्रमा सारा देवी देवताहरू हुनुहुन्छ, इन्द्र आदि, यतिसम्म कि ब्रह्माजी पनि कालको प्रभावमा हुन्छ, सबको मृत्यु हुन्छ। र स्वर्गादि लोकहरू पनि प्रलयमा, जब ब्रह्माण्डमा विविध प्रलय हुन्छ, त्यो विविध किसिमका प्रलयमा जति पनि लोकान्तरहरू छन्, यी सम्पूर्ण भौतिक लोकान्तरहरू त्यो जल प्रलयमा लीन हुने गर्दछन्, सब कुरो नष्ट भएर जान्छ। त्यसकारणले गर्दा यो बुद्धिमानी होइन कि स्वर्गलोक जान चाहनु। त्यसकारण त भगवान् श्रीकृष्ण बताउनुहुन्छ, आ ब्रह्म भुवन लोका पुनरावर्तिनो अर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। बुद्धिमानी यो हो कि यदि व्यक्ति कहिल्यै फर्कनु नपर्ने, कहिल्यै मर्नु नपर्ने मेरो त्यो दिव्य धाम आउन चाहन्छ। कृष्णको धामलाई के भनिन्छ? गोलोक वृन्दावन भनिन्छ। अब गोलोक वृन्दावन धामको बारेमा यहाँ श्रीकृष्ण बताउँदै हुनुहुन्छ। त्योभन्दा अगाडि श्रीकृष्ण भगवान् बताउँदै हुनुहुन्छ कि हे अर्जुन, यो संसारमा ब्रह्मलोकदेखि लिएर पृथ्वी लोकसम्मका जति पनि लोकान्तरहरू छन् र पृथ्वीभन्दा पनि तलतिरका जति पनि लोकहरू छन्, 14 लोक त्रिभुवन भनेर यो भौतिक ब्रह्माण्डको नामकरण गरिएको छ। यी जति पनि 14 लोक त्रिभुवन र बीचबीचमा जति पनि सोलर सिस्टमहरू छन्, सूर्य, चन्द्र, अनि त्यसै गरेर बुध ग्रह, मङ्गल ग्रह, जति पनि ग्रहहरू छन्, ग्यालेक्सीमा देखेका जति पनि ग्रह नक्षत्र वा लोकहरू छन्, ती सम्पूर्ण लोकहरू नष्ट भएर जान्छन्। भगवान् श्रीकृष्ण यस प्रकार बताउँदै हुनुहुन्छ। तर हे अर्जुन, मेरो लोकमा जो आउँदछ ऊ भने कहिल्यै नष्ट हुँदैन, कहिल्यै फर्केर यो बार बार जन्मनु र मर्नुपर्ने लोकमा आउनु पर्दैन। यस प्रकार भगवान् श्रीकृष्ण बताउनुहुन्छ। त प्रिय भक्त महानुभाव, बुद्धिमानी त्यो हो कि कहिले पनि यो भौतिक जगतमा फर्कनु नपर्ने, कहिले पनि माताको गर्भमा आउनु नपर्ने, कहिले पनि प्रलय भइरहने यो स्थानमा आउनु नपर्ने, कहिले पनि कालको प्रभावमा हुने यो भौतिक जगतमा आउनु नपर्ने, कहिले पनि त्रिगुणको प्रभावमा रहने यो भौतिक जगतमा आउनु नपर्ने,
कहिले पनि दुःख भोग्नु नपर्ने, यो भौतिक जगतमा आउनु नपर्ने हो। यदि हामी त्यो चाहन्छौँ भने हामीहरूले राधा कृष्णको भक्ति गरेर राधा कृष्णको धाम गोलोक वृन्दावन धाम प्राप्त गर्न सक्दछौँ। स्वयं श्रीकृष्ण भगवानले बताउनु भयो। तर यदि हामी स्वर्ग जान चाहन्छौँ, स्वर्गमा गएर हामीहरूले सुख भोग्न सक्दछौँ। शास्त्रमा बताइएको छ, देव पूजकहरू चन्द्रलोक गएर सोम नामक वृक्षको रस पिएर पनि पुनः यही मर्त्यलोकमा फर्कन्छन्। श्रीमद्भागवतम 3.32.3 में यस प्रकार बताइयो। त्यहाँ के बताइयो? तक्श्री दया क्रांतमती पितृदेवव्रतः पुमान् गत्वा चन्द्रमसं लोकं सोमपा पुनरेष्वति। अब यो श्लोकको अर्थ के हो भने, जो व्यक्तिहरू स्वर्गलोक जान चाहन्छन् उनीहरू स्वर्गलोकमा सोम रसको लोभले जान चाहने हो। त्यहाँ सोम रस खान पाइन्छ। र हामीले हाम्रो समाजमा शास्त्रका केही कथाबाट के पनि सुनेका छौँ भन्दाखेरि स्वर्गलोकमा एक किसिमको सोम रस पाइन्छ। त्यो सोम रस पिएपछि चाहिँ हामीहरूको स्टामिना बढ्छ। विशेष गरी भोग गर्नको लागि स्वर्गलोकका अप्सराहरूसँग एकदम सुख भोग गर्नको लागि हामीहरूको भनिन्छ नि मैथुन शक्तिलाई वृद्धि गर्दछ। त यस प्रकार त्यो प्रलोभनमा परेर मानिसहरू स्वर्गलोक जान चाहन्छन् कि मैले धेरै सुख भोग गर्न सक्छु। तर भागवतमा बताइयो देवपूजकहरू चन्द्रलोक गएर सोम नामक यो आयुर्वर्धक र यसले आयु पनि बढाउँदछ। सोम रसले एकदम प्रसिद्ध नाम हो। स्वर्गलोकको पेय हो, पेय पदार्थ। यो पिएर भलै त्यहाँ हजारौँ वर्षको आयु मिल्ला, तर पनि त्यो हजारौँ वर्ष समाप्त यति छिटो हुन्छ र उनीहरू यही पृथ्वी लोकमै खस्नु पर्दछ। मर्त्यलोकमै फेरि मृत्यु सागरमै आउनु पर्दछ। त प्रिय भक्त महानुभाव, स्वर्गलोक मैले अघि नै भने कि यो यस भौतिक जगतमा विविध किसिमका योनिहरूमा भ्रमण गरेर कहिले नरकमा, कहिले के अनेक किसिमका कर्मजालमा फसेर जुन किसिमको हामीले दुःख प्राप्त गरिरहेका छौँ, कष्ट झेलिरहेका छौँ, त्यो कष्टको बिचमा थोरै निवृत्ति हो, अरू केही होइन। स्वर्ग प्राप्ति भने थोरै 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 छुट हो। हामीलाई पुरा दिनभरि कुटिरहेको हो र यसो 1 मिनटको लागि छुट दिएको स्वर्ग भनेको। तर त्यसलाई हामीहरूले परम सुख मानेर यदि मेरो जीवनको उद्देश्य स्वर्ग जाने हो भनेर विचार गर्दछौँ भनेदेखि हामी कहिल्यै सुखी रहन सक्दैनौँ। हामी बार बार जन्म मरणको चक्रमा पर्दछौँ। त प्रिय भक्त महानुभाव, श्रीकृष्णले जे बताउनु भयो त्यही नै सत्य हो कि मेरो धाममा आऊ। मेरो धाममा आएपछि कहिले पनि एक त नाशवान र कहिले पनि सुख नभएको यो भौतिक जगतमा आउनु पर्दैन भनेर भगवानले उपदेश दिनुभयो। तर यहाँ प्रश्न उठ्दछ प्रिय भक्त महानुभाव, अब कसरी राधा कृष्णको धाम जाने त? भगवानले यो पनि उपदेश दिनुभएको छ, जन्म कर्म च मे दिव्यम इवं यो वेत्ति तत्त्वतः त्यक्ता देहम पुनर्जन्म नैति मामेति सो अर्जुन। अर्थात् हे अर्जुन, जसले मेरो जन्म कर्मको दिव्य स्वभावलाई बुझ्दछ उसले यो शरीर छोडेर मेरो अविनाशी नित्यधाम प्राप्त गर्दछ र कहिले पनि फर्केर यो मर्त्यलोकमा आउँदैन। त्यसकारण हाम्रो मानव जीवनको विवेक, हाम्रो मानव चेतना भनेको राधा कृष्णको यो जुन दिव्य लीलालाई बुझ्नु हो। तर यो लीला बुझ्नको लागि हामीहरूले समय दिएका छैनौँ, हामीहरूसँग फुर्सद छैन। त हामीहरूको उद्धार कसरी हुन्छ? अन्तकाले च ममेव स्मरण मुक्त कलेवरम य प्रयति समद्भावम याति नास्ति अत्र संशय। भगवानले फेरि अगाडि बताउनु भयो, अन्तिम समयमा जसले जे स्मरण गर्दछ उसले त्यही प्राप्त गर्दछ। यदि हामीले पुरा जीवन राधा कृष्णलाई चिन्तन गरेका छैनौँ, राधा कृष्णको नाम जप गरेका छैनौँ, हरे कृष्ण महामन्त्र जप गरेका छैनौँ र हामीहरू राधा कृष्णको भक्त छैनौँ भनेदेखि हामीहरूले अन्तिममा कसरी राधा कृष्णलाई सम्झन सक्छौँ? त राधा कृष्णलाई हामीले सम्झन सकेनौँ भने हामी कसरी राधा कृष्णको त्यो आनन्दमय परम आनन्दमय धाममा, सच्चिदानन्द धाममा जान पाउँदछौँ? निश्चित रूपले जान पाउँदैनौँ। त्यसकारणले गर्दा उपाय सजिलो छ कि हामीले आफ्नो जीवनलाई कृष्ण भावना भावित बनाउनु पर्दछ, अर्थात् राधा कृष्णको भक्तिमा लगाउनु पर्दछ। बचपनदेखि नै, बाल्यकालदेखि नै, यो होइन कि बुढो भएर। किनकि हाम्रो चेतना बाल्यकालदेखि नै यस प्रकार प्रशिक्षित हुनुपर्दछ कि ज्यादाभन्दा ज्यादा हामीहरूले राधा कृष्णलाई स्मरण गर्न सकौँ, ज्यादाभन्दा ज्यादा हामीहरूले उहाँको नाम जप गर्न सकौँ, हामीहरूलाई हर बखत हर क्षण उहाँहरूको मात्रै याद आइरहोस्, उहाँहरूको मात्रै स्मरण भइरहोस्, उहाँहरूको लीला मात्रै हामीहरूलाई घुमिरहोस्। संसारका लीला, यी नश्वर लीलाहरू, संसारका यी नश्वर क्रियाकलापहरूको स्मरण गरेर हामीलाई के फाइदा? केही पनि फाइदा छैन। किनकि संसार त केवल दुःख दिनेवाला मात्रै हो। यो त वास्तवमा पीडाको घर हो। श्रीकृष्णले बार बार बताउनु भएको छ। त आनन्दमय, हर कुरा प्रेममय छ भगवानको धाममा। फुल प्रेममय। यो संसारमा फुल पनि कष्टकर छ, घोच्ने छ, बिजाउने छ, तर भगवानको धाममा फुल पनि प्रेमले बनेको छ।
जल पनि प्रेमले बनेको छ। साक्षात् राधा कृष्ण त प्रेमका प्रतिमूर्ति हुनुहुन्छ। कति आनन्द छ, कति सुख छ भन्ने कुराको वर्णन म केवल यो छोटो क्लासमा बताउन सक्दिनँ। त प्रिय भक्त महानुभाव, राधा कृष्णको यो दिव्य भक्ति भजनमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। चैतन्य महाप्रभु, गौराङ्ग महाप्रभु उनै राधा कृष्णको मिलित तनु अर्थात् राधा कृष्ण मिलेर एउटै भएर कलियुगमा हाम्रो उद्धारको लागि, हामीहरूलाई गोलोकधाम लिएर जानको लागि भनेर आउनुभएको छ। उहाँहरूले हामीहरूलाई भगवानको नाम हरे कृष्ण महामन्त्र दिनुभयो, आफ्नो नाम प्रदान गर्नुभयो र त्यसै गरी आफ्नो धाममा आउनको लागि हामीहरूलाई गुरुदेव प्रदान गर्नुभयो। रूप गोस्वामी, सनातन गोस्वामी, रघुनाथ दास गोस्वामी लगायतका आफ्नै धामबाट महान महान पार्षदहरू गुरुको रूपमा तल झार्नुभयो र हामीहरूलाई मार्ग प्रदर्शन गर्नुभयो। र उहाँहरूको यो जुन मार्ग निर्देशनमा रहेर, अनुगत्यमा रहेर हामीहरूले राधा कृष्णको चरणलाई प्राप्त गर्न सक्दछौँ र हामी पनि परम सुखी बन्न सक्दछौँ। त प्रिय भक्त महानुभाव, स्वर्गलोकबाट आएका व्यक्तिहरूको गुण र नरकबाट आएका व्यक्तिहरूको अवगुण मैले यहाँहरूलाई बताएँ। भले हामी स्वर्गलोकबाट आउँ, भले हामीहरू नरकबाट आउँ, आखिर क्षणभङ्गुर छ, नाशवान छ। चाहे हामी नरकबाट आउँ, चाहे हामी स्वर्गबाट आउँ, हामीहरूलाई कुनै किसिमको फाइदा हुनेवाला छैन। बस केही क्षणको लागि दुःखबाट निवृत्ति हो स्वर्ग गएर। अब नरकमा गएर त त्यो त झन् पीडामाथिको पीडा मात्रै हो। वास्तवमा हामीहरू यो क्षणभङ्गुर जगत, स्वर्ग नरक, भागवतमा त्यही भएर बताइयो, नारायण परा सर्वे न कुटक्षण विभियति स्वर्ग पवर्ग नरकेशु अपि तुल्यर्थ दर्शिनम। स्वर्ग र नरकलाई एउटै मान। भागवतमा यस प्रकार बताइयो, स्वर्गको नाम सुनेर चकित नबन, स्वर्ग जाने इच्छा नराख। स्वर्ग पनि वास्तवमा नरक नै हो, किनभने स्वर्ग भोगेपछि नरक भोग्ने दिन आउँदैछ। त वास्तवमा के रमाइलो भयो? रमाइलो भएन नि, आनन्द आएन नि। किनकि यदि अहिले सुख भोगेर फेरि तिमीले अब चाहिँ अनन्त दुःख भोग्दैछौ भनेदेखि त्यो सुखको के काम, त्यो सुखको के फाइदा? त्यसकारणले गर्दा त्यो सुखको चाहनै नराख। बरु यस्तो कार्य गर, यस्तो मार्गमा लाग, कहिले पनि दुःख भोग्नै नपरोस्, दुःखबाट सधैँका लागि निवृत्ति मिलोस्। त्यो भनेको त एक मात्रै राधा कृष्णको भक्ति भजन हो, उहाँको दिव्य धाम गोलोक धाम, निकुञ्ज धाम हो। त प्रिय भक्त महानुभाव, आजको लागि यो प्रसङ्गबाट मलाई बिदा दिनुहोस्। यदि हजुरको आजको यस प्रसङ्गसँग सम्बन्धित कुनै सल्लाह सुझाव अथवा प्रश्न भएमा लेखी पठाउनुहोला, हामी त्यसको समाधान गर्ने कोसिस गर्नेछौँ। र यदि यहाँहरूले नेपालकै पहिलो यो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्ण सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। यस्तै दिव्य आध्यात्मिक सन्देश यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। राधे राधे, हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।